नमस्कार, म रमा सिंह, नेपाल टेलिभिजनको राति 8 बजेको समाचारमा यहाँलाई स्वागत छ। प्रमुख समाचार सबभन्दा पहिला, म समाचार वाचक भनेर धेरैले मलाई चिन्नु पनि भएको छ। धेरै वर्ष मैले पढेको समाचार पनि हेर्नु हो, मलाई नचिनेको अर्को पाटो पनि छ। म चाहिँ नेपालको पहिलो महिला फुटबल क्याप्टेन पनि हुँ। म डिसिजन लिएर फुटबल खेल्न गएको होइन, है, एक्सिडेन्टली म खेल्न पुगेका हुँ। पद्मकन्या कलेजमा भलिबल खेल्थेँ, त्यो बेलामा फुटबल सङ्घले हामी फुटबल इन्ट्रोड्युस गर्दैछौँ महिला फुटबल भनिसकेपछि, एज ए भलिबल खेलिरहेको मान्छे फुटबल खेल्दाखेरि झन् रमाइलो हुन्छ होला किनभने फुटबल जसरी लोकप्रिय गेम हो भन्ने हिसाबमा म फुटबल खेल्न पुगेका हुँ। त्यो बेलामा त मैले म पहिलो महिला फुटबल क्याप्टेन हुन्छु भन्ने पनि सोचेको थिइनँ, होइन, यस्तो पनि हुँदो रहेछ भन्ने थाहा पनि थिएन। धेरै पछि आएपछि चाहिँ म त पहिलो महिला फुटबल क्याप्टेन भएछु है नेपालको भने जस्तो फिल भयो। क्याप्टेन पनि म एक्सिडेन्टली भएको हो कि, मैले फुटबल खेल्दाखेरि मेरो कमान्ड गर्ने शैली, होइन, मेरो खेल्ने शैली, र म मिडफिल्ड खेल्थेँ। मिडफिल्ड खेलेपछि अगाडिको खेलाडीहरूलाई पछाडिको खेलाडीहरूलाई मैले गाइड गरेको देखेरै होला त्यो बेलामा फुटबल सङ्घले अनि मलाई क्याप्टेनसिप दिएको हो। सायद मेरो बुवा र मुवालाई चाहिँ कठिनाई भएको हुनसक्छ, किनभने आजभन्दा झन्डै 37-38 वर्ष अगाडि एउटा छोरीलाई फुटबल खेल्न मैदानमा कट्टु लगाएर पठाउँदाखेरि चाहिँ मेरो बुवालाई, बुवाको साथीहरूले बिहा गर्ने उमेरको छोरीलाई कहाँ कट्टु लगाएर फुटबल खेल्न पठाएको भनेर भन्नेसम्म कमेन्ट गरेको चाहिँ पछि बुवाले मलाई भनेको, जब म फुटबलमा सक्सेस भइसकेपछि भनेको बुवाले मलाई यो कुरा। है, व्यक्तिगत रूपमा मलाई चाहिँ त्यस्तो कठिनाई केही पनि भएन। अब फुटबलमै मैले निरन्तर कन्ट्रिब्युट गर्न नसकेको पहिलो कारण चाहिँ नेपाल टेलिभिजन हो। अनि टेलिभिजनमा काम गरेपछि जिन्दगी बन्छ, लाइफ सर्भाइभ पनि हुन्छ, होइन, आय आर्जनको स्रोत पनि हो भन्ने भयो। अब त्यो बेलामा फुटबल खेलेर बाँच्ने भन्ने आधार थिएन, होइन, हामीले फुटबलको बुट पनि आफै किन्नु पर्थ्यो, हामीले प्रोफेसनल बुट पनि सुरु सुरुमा त लाएर किनेर लाउनु लाएर खेल्न सक्ने अवस्था थिएन। हामीले सम्पूर्ण जुन फुटबलका किट्सहरू सबै आफै चाहिँ जोहो गर्नु पर्थ्यो र फुटबल खेल्नु पर्थ्यो। अनि त्यस्तो अवस्थामा खेलेरै जिन्दगी निर्वाह गर्न सक्ने त आधारै थिएन त्यो बेलामा, त त्यो समयमा। अब त्यो इन्टरनेसनल नर्म्स हो, हेर्नुहोस्, हामीले परिवर्तन अहिले तुरुन्तै गर्छौँ भन्ने गर्न सकिने अवस्था म देख्दिनँ, होइन, किनभनेदेखि इन्टरनेसनल गेमकै कुरा गर्नुहोस् न, वर्ल्ड कपकै कुरा गर्नुहोस् न, केटाहरूको वर्ल्ड कप छ भने विश्वभरि नै मान्छेहरू चाहिँ जागा बसेर हेर्छन्, है, वर्ल्ड वाइड उनीहरूको त्यो माइलेज त्यति धेरै नै हुन्छ, उनीहरूको विज्ञापनको पैसा उठ्ने त्यति धेरै नै हुन्छ। तर त्यही महिलाहरूको वर्ल्ड कप भयो भने त्यसमा त्यो त्यति भ्युअरसिप पनि त्यति हुँदैन, विज्ञापन उठ्ने माइलेज पनि त्यति हुँदैन। भनेपछि यो इन्टरनेसनलमै चलेको यो के भन्नु, यो रीत हो नि त। अब यसलाई हामीले मात्रै सुधार्छौँ भनेर चाहिँ सुधार्न सकिँदैन, होइन, यसलाई बिस्तारै बिस्तारै सुध्रिँदै पनि जाला। त्यसले गर्दाखेरि फिफाबाट नै र एएफसीबाट नै यसलाई चाहिँ बिस्तारै सुधार गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। महिला भएर मलाई यति धेरै अब्सट्याकल आउँछ अथवा पुरुषहरूले भन्दा मलाई बढी चाहिँ अब्सट्याकलहरू आउँछ भनेर सोचिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने मैले पनि बच्चा हुँदाहुँदै मैले आफ्नो लाइफ म्यानेज गरेको हुँ, होइन, अलिकति गाह्रो हुन्छ तर त्यसलाई म्यानेज गर्न सक्यो भने त्यति गाह्रो त्यति अप्ठ्यारो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। व्यक्तिगत जीवनमाथि व्यावसायिक जीवनलाई पनि हावी हुन दिनु हुँदैन र व्यावसायिक जीवनमाथि व्यक्तिगत जीवनलाई पनि हावी हुन दिनु हुँदैन। एकले अर्कालाई हावी हुने अवस्था सृजना भयो भने जिन्दगी सफल नहुन सक्छ।